अपडेट मार्फत तपाईहरुलाई काठमाडौँ लगायतका अन्य जिल्लाहरूमा कोरोना भाइरसको त्रास कस्तो छ, कोरोना भाइरसका संक्रमितहरूको अवस्था कस्तो छ भन्ने विषयमा कोरोना अपडेट मार्फत जानकारी गराइरहेका छौं। पछिल्लो समय भारतमा कोरोना संक्रमणले 3780 जनाको मृत्यु भएको छ। भारतमा संक्रमणबाट एकै दिन मृत्यु हुनेको संख्या अहिलेसम्मकै उच्च भएको हो। यसअघि आइतबार 3689 जनाको मृत्यु भएको थियो। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार 24 घण्टामा भारतमा थप 3,82,315 जनामा संक्रमण पुष्टि भएको थियो। यसअघि अघिल्लो दिन 3,87,229 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने 3,449 जनाको मृत्यु भएको थियो। यसैगरी हामी कोरोना अपडेटमा नेपालका विभिन्न जिल्लाहरूमा के कस्तो अवस्था छ र त्यहाँको बारेमा बुझ्ने प्रयास गरिरहेका छौं। कोरोना अपडेट मार्फत हामीले तपाईलाई जिल्ला जिल्लामा के कस्तो अवस्था छ भनेर जानकारी गराइरहेका छौं। यसअघि हामीसँग सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेल टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। स्वागत छ शिवराम सर यहाँलाई ग्लोबल कोरोना अपडेटमा। शिवराम सर हामीलाई सुनिरहनु भएको छ? सुनेकै छु। स्वागत छ यहाँलाई कोरोना अपडेटमा। थ्यांक यू। अहिले सिन्धुपाल्चोक जिल्लाको अवस्था कस्तो छ? त्यहाँ कोरोना संक्रमितहरूको अवस्था कस्तो छ? म सिन्धुपाल्चोकको होइन नि त, म त काभ्रेपलाञ्चोक। माफ गर्नु होला, काभ्रेपलाञ्चोकको अवस्था कस्तो छ अहिलेको? ठिकै छ, अलिअलि संक्रमितको संख्या बढिरहेकै छ, केही मृत्यु दर पनि बढिरहेको छ। आजैको दिन पनि 3 जना चाहिँ मृत्यु भइसकेको छ अस्पतालमा। हजुर, काभ्रेपलाञ्चोक जिल्लामा आज 3 जनाको मृत्यु भइसकेको छ कोरोना संक्रमणको कारण। संक्रमितहरू कति हुनुहुन्छ अहिले? 636 भन्छ आजको अपडेट, फाइनल अपडेट हुन बाँकी छ। 635 जति हिजोसम्मको, अब आजको चाहिँ फाइनली अपडेट हुन बाँकी छ। हजुर, कति परीक्षण गर्दाखेरि 636 जना संक्रमित देखिनु भएको हो? त्यो कति परीक्षण गर्दा भन्ने चाहिँ त्यहाँ त्यो अस्पतालमै चाहिँ लिनुपर्ने हुन्छ। त्यो मैले भने चाहिँ संक्रमित संख्या चाहिँ त्यति छ। हजुर, अहिले 636 जना भन्नुभयो संक्रमित, सक्रिय संक्रमित 636 जना घरमा आइसोलेसनमा हुनुहुन्छ अथवा अस्पताल भर्ना हुनुभएका चाहिँ 636 हो? होइन, सबै भनेको अस्पतालमा अहिले हामीसँग 19 10 29 जना जति हुनुहुन्छ टोटलमा। हजुर, कुन अस्पतालमा कति जना हुनुहुन्छ अहिले? धुलिखेल अस्पताल र शिर मेमोरियल अस्पतालमा त्यहाँ 9 जना, यतातिर 19 जना, 9 18 28 जना जति हुनुहुन्छ टोटल। व्यवस्थापन कसरी गरिरहनु भएको छ? कोरोना संक्रमितहरूको उपचारका लागि के काम गरिरहनु भएको छ अहिले त्यहाँ? हामीले छुट्टै व्यवस्थापन गर्ने भन्दा नि नेपाल सरकारले धुलिखेल अस्पतालसँग सम्झौता गरेको छ 100 बेडको डेडिकेटेड कोभिड डेडिकेटेड अस्पताल बनाउने। अनि अब यहाँ जनस्वास्थ्य कार्यालयबाट आइसकेपछि, त्यो खालको विवरण आइसकेपछि त्यसको अपडेट र कोअर्डिनेसनमा, सबै निकायहरूको कोअर्डिनेसनमा चाहिँ काम भइराखेको छ। अब उपचार गर्ने काम त अस्पतालको हो, बिरामीहरू अस्पतालै राख्नुपर्ने, बस्नुपर्ने बिरामीको सवालमा अस्पतालमै चाहिँ पठाउने, रिफर गर्ने कुराहरू छ। अनि सबै पालिकाहरूले चाहिँ आइसोलेसन वार्डहरू बनाउन, खास गरिकन नगरपालिकाहरूले जो बजारहरू छन् त्यसमा आइसोलेसन वार्ड बनाउने, अक्सिजन कन्सन्ट्रेसन सहितको चाहिँ आइसोलेसन वार्ड बनाएको छ। र अब केही पालिकाहरूमा चाहिँ त्यो अक्सिजनको उपचार नै सुरु पनि भइसकेको छ। अक्सिजन दिनुपर्ने जसलाई चाहिन्छ त्यो खालको सुरुवात पनि भइसकेको अवस्था छ। र अब ग्रामीण एरियातिर चाहिँ अब खास के गरिकन भएको छ भने, कोही संक्रमितहरू फेला पर्नु हो भने उहाँहरूको चाहिँ आफन्तहरूसँग चाहिँ ट्रेसिङ गर्ने कामको लागि चाहिँ स्थानीय पालिकाहरूलाई चाहिँ नेपाल सरकारले पनि तोकेको छ। र हामीले पनि उहाँसँग निरन्तर बारम्बार अपडेट भएर चाहिँ के छ त्यो ट्रेसिङको अवस्था, कसको चाहिँ जाँच गरियो, PCR जाँच गरियो कि गरिएन भनेर हामी निरन्तर रूपमा फलोअप गरिराखेकै हुन्छौँ। त्यही अनुसार हाम्रो व्यवस्थापन भइराखेकै छ। हजुर, जस्तो कि अहिले निषेधाज्ञा लागू गरिएको छ तर पनि कतिपय ठाउँमा चाहिँ आवत जावत गर्ने क्रम रोकिएको छैन, त्यहाँको अवस्था कस्तो छ? बाहिर जिल्ला बाहिरिने भित्रिनेको मानिसहरूको क्रम चाहिँ कस्तो छ? हाम्रो यहाँ चाहिँ अब निषेधाज्ञा भनेको हाम्रो हाइवे केन्द्रित भनेको 2टा राजमार्ग छन्, अर्नीको राजमार्ग र धुलिखेलबाट सुरु हुने DP हाइवे। त्यो 2टा राजमार्ग केन्द्रित यातायात नियन्त्रण र निषेधाज्ञा आदेश जारी गरे हो। अनि अब जाने र बाहिर चाहिँ के भने, खास गरिकन काठमाडौँबाट धेरै बाहिरतिर जाने मजदुरहरू अथवा त्यहाँ बस्न नचाहने मान्छेहरूलाई चाहिँ
सम्बन्धित पालिकाहरूले चाहिँ नि के भन्छ उसमा समन्वय क्वारेन्टाइनमा बस्ने समन्वय गरेर क्वारेन्टाइनमा बस्ने प्रतिबद्धता भइसकेपछि त्यस्ता व्यक्तिहरू चाहिँ यही बाटोबाट पनि गइरहेकै छन्। अन्य के कस्तो व्यवस्थापन गर्नुभएको छ? आगामी दिनमा अब भयावह रूपमा कोरोना सङ्क्रमितहरू बढिरहेका छन्। काठमाडौँ लगायत अन्य जिल्लाहरूमा सङ्क्रमितको सङ्ख्या दैनिक रूपमा बढिरहेको छ। यस्तो अवस्थामा तपाईँहरूले काभ्रेपलाञ्चोक जिल्लामा व्यवस्थापन के गर्नुभएको छ? आगामी दिनको लागि तयारी के गर्नुभएको छ? त्यही त हामी सबै पालिकाहरूको समन्वयमा चाहिँ नगरपालिकाहरूतिर चाहिँ कम्तीमा 15 बेडदेखि लिएर 40 बेडसम्मको चाहिँ अक्सिजन कन्सन्ट्रेसन सहितको आइसोलेसन वार्ड तयार गरिसकेका छ। त्यसमा बिरामीको उपचार, अक्सिजन चाहिने बिरामीहरूलाई अक्सिजनको सप्लिमेन्ट हुने गरिकनको त्यो खालको व्यवस्थापन भइसकेको छ र बाँकी त्यहाँबाट पनि नआउने मान्छेलाई चाहिँ अस्पतालमा रिफर गर्ने गरिकन हामीले पठाउन सक्ने अवस्था भएको छ। यो कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ, त्रास बढिरहेको छ, त्यहाँको जनजीवन कतिको प्रभावित भएको छ? नेचुरली अब त्यसमा त तपाईँलाई भन्नै पर्दैन नि। अब प्रभावित भइसकेपछि मान्छेहरू बाहिर निस्किन, केही मान्छे असाध्यै डराएर बाहिर निस्किया छैनन्, केही मान्छेहरू चाहिँ अब यो के होला र भनेर भन्ने पनि अवस्था हुन्छ। कहिलेकाहीँ चाहिँ ती मान्छेहरूलाई सम्झाउने बुझाउने पनि गरिया छ। अब जरिवानाको स्ट्रिक्टली हामीले चाहिँ एकदम मान्छेलाई होल्डिङमा राखेर उनीहरूलाई चाहिँ नि स्थानीय प्रशासन अनुसार चाहिँ जरिवानाको पनि प्रावधान गरेर आज हरेक मान्छेहरूलाई हामीले जरिवाना गरिसकेका छौँ। त्यसरी बिना काम, त्यसरी बिना अनुमति हिँड्ने मान्छेहरूलाई व्यवस्थापन त यसै गरी नै भइराखेकै छ। अहिले निषेधाज्ञा कतिको कडाइ गरिएको छ त्यहाँ? बिल्कुल कडाइ छ। त्यो चाहिँ के भने अब तोकिएका कामहरू जुन चाहिँ अति आवश्यक सामग्री लगायतका चाहिँ बिरामी लगायत केही मान्छेहरूलाई जान दिने व्यवस्थामा चाहिँ सहज रूपमै गइरहेका छन् र अरू अनावश्यक कामका मान्छेहरूलाई चाहिँ एकदमै गरिरहेको छ हामीले। हजुर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। थप जानकारीका लागि हामी फेरि जोडिनेछौँ। हस्, धन्यवाद यहाँलाई। हजुर, उहाँ हुनुहुन्थ्यो शिवराम पोखरेल, काभ्रेपलाञ्चोक जिल्लाका प्रमुख जिल्ला अधिकारी र त्यहाँको अवस्था कस्तो छ र कोरोना सङ्क्रमितहरूलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यसअघि नेपाल सरकारले कोरोना सङ्क्रमितहरूका लागि प्रयोग गरिरहेको रेमडेसिभिर औषधिको व्यवस्थापन गर्नका लागि हिजो काठमाडौँमा छारेको छ। औषधि व्यवस्था विभागले रेमडेसिभिर औषधि कोरोना भाइरस सङ्क्रमितका लागि अचूक औषधि नभएको पनि जानकारी गराएको छ। विज्ञप्ति जारी गर्दै विभागले यो सबै प्रकारका कोभिड-19 का बिरामीका लागि आवश्यक नपर्ने र अचूक औषधि पनि नभएकाले यसको प्रयोगमा ध्यान दिन भनेको छ। विभागले 3000 भाइल औषधि आयात गर्न निजी कम्पनीलाई अनुमति समेत दिइसकेको छ। कोभिड-19 अस्पतालमा सिफारिस गरेकोले औषधिको तर्कसङ्गत प्रयोग गर्न डाक्टरहरूलाई निर्देशन समेत दिएको छ। कोभिड महामारीको समयमा रेमडेसिभिर औषधिमाथि भ्रम सिर्जना भएकाले बजारमा कालो बजारीमा बिक्री वितरण समेत हुने गुनासो आएपछि अनुगमन गरी प्रयोगमा कडाई भएको औषधि व्यवस्था विभागले जानकारी दिएको छ। यसैगरी काठमाडौँमा कोरोना सङ्क्रमणको दर वृद्धि हुँदै जाँदा सरकारले प्रतिनिधि सभाको अधिवेशन आह्वान भएसँगै सांसदहरूको PCR परीक्षण सुरु गर्ने भएको छ। नयाँ बानेश्वर स्थित सङ्घीय सांसद भवनको लोत्से हलमा बुधबार र बिहिबार बिहान 10 बजेदेखि 5 बजेसम्म 2 दिन स्वाब सङ्कलन हुने संसद सचिवालयले जनाएको छ। यससँगै हामीसँग सुशीला मिश्र, धनगढी उपमहानगरपालिका उपमेयर हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। स्वागत छ सुशीला मिश्रजी यहाँलाई कार्यक्रम ग्लोबल कोरोना अपडेटमा। धन्यवाद। अहिले धनगढी उपमहानगरपालिकाको अवस्था कस्तो छ? अब धनगढी उपमहानगरपालिकाको अवस्था हेर्दाखेरि उपमहानगरपालिकाभित्र हाम्रो सेती हस्पिटल छ, जो प्रादेशिक हस्पिटल हो। त्यसै गरेर थुप्रो प्राइभेट हस्पिटलहरू छन् हामीसँग र अब सबैको अवस्था हेर्दाखेरि कोभिडको कुरा गर्ने हो भनेपछि अब कोभिडको सन्दर्भमै सायद हामी कुरा गर्छौँ। त्यो सन्दर्भमा सबै ठाउँमा कोभिडको बिरामीहरू भरिभराउ छन् र जुन हाम्रो सेती प्रादेशिक हस्पिटल छ त्यो हस्पिटलको अब इमर्जेन्सी वार्ड सबै भरेर बाहिरसम्म पनि, किनभने उहाँहरूलाई अक्सिजन त उपलब्ध गराउनु पर्यो। जहाँ जसरी राख्न सकिन्छ त्यसरी अक्सिजनहरू उपलब्ध गराइराखेका छन्। त्यहाँनिर
हाम्रो 50 शैय्याको कोभिड आइसोलेसन छ, त्यो आइसोलेसन भरिभराउ छ। त्यसै गरेर हाम्रो जुन आइसियू छ, आइसियू कक्ष 10 बेडको छ, त्यो पनि एकदमै मान्छे कुरेर बसेका छन् पालो पाउनको लागि। अब यो अवस्था विकराल अवस्था नै छ। साँच्चै महामारी अहिले आएको सबैले त्यो किसिमको एउटा त्रास मनमा छ मान्छेहरूको। हजुर, धनगढी उपमहानगरपालिकामा अहिले कतिजना सक्रिय संक्रमित छन् कोरोनाका? धनगढी उपमहानगरपालिका भित्र हेर्ने हो भनेपछि अब अहिलेसम्म करिब 900 जति सक्रिय छन् र अब एकछिनपछि फेरि अर्को खबर आउँछ होला कति छन् भन्ने कुरा। यो थपिँदै जान्छ डेली। 150 देखि 200 को हाराहारीमा व्यक्तिहरू थपिँदै पनि गइराखेका छन्। म तपाईलाई एउटा के जानकारी पनि गराउँ भनेदेखि धनगढी उपमहानगरपालिका नेपाल भारतको सीमा नाकाको नगरपालिका पनि हो, सीमासँग जोडिएको छ। अब धेरै व्यक्तिहरू भारतबाट प्रवेश गर्ने गर्छन् भन्नाले नेपाल फर्किने गरेको अवस्था छ नै। यो सबै कारणले पनि यहाँनिर अब कोभिडको संक्रमण बढी हुनु यो मात्रै होइन, प्रदेशभरि नै बढी हुनुको एउटा कारण त्यो पनि हो। प्रदेशभरिकै विभिन्न जिल्लामा पनि अस्पतालहरू छन्, त्यो अस्पतालहरूमा पनि यो कोभिड संक्रमित व्यक्तिहरू एकदमै धेरै पनि छन्। यसरी हेर्दा किनभने जोखिम एकदम बढ्दो क्रममा पनि छ र सतर्कताको लागि अब 16 गतेदेखि निषेधाज्ञा छ यहाँनिर र त्यो निषेधाज्ञा अहिले 30 गतेसम्म छ र त्यसपछि पनि के हुन्छ अब ठ्याक्कै सबै अवस्थालाई हेरेर त्यसमा निर्णय गर्नुपर्ने देखिन्छ। र अब धनगढी उपमहानगरपालिकाको व्यवस्थापनको कुरा गर्ने हो भनेपछि लामो समयदेखि गत वर्षदेखि धनगढी उपमहानगरपालिकाले स्वाब सङ्कलन गर्दै आएको छ आफ्नै यो कार्यालयको कक्षमा। भन्नाले एउटा ठाउँ निश्चित ठाउँ हामीले बनाएका छौँ र यसपालि पनि हामी स्वाब सङ्कलन निकै अगाडिदेखि हामीले सुरु गर्यौं र दैनिक रूपमा कतिजनाको स्वाब सङ्कलन गरिन्छ त्यहाँ? स्वाब सङ्कलन हामीले सबैभन्दा बढी गर्ने गर्छौँ। यो अस्ति त हामीले 300 जतिको स्वाब सङ्कलन गर्ने गरेका थियौँ, तर अब यहाँनिर ल्याबको अभावको कारणले गर्दाखेरि पनि त्यो रिपोर्ट जो छ एकदमै ढिलो आइदिने के यो पनि एक किसिमको समस्या छ र त्यसमा अब कसरी गर्न सकिन्छ भनेर पनि आज एउटा बैठक बसेका थियौँ। यसलाई अलि चाँडै नै रिपोर्ट निस्किने गरेर काम गर्नु पर्यो भनेर पनि हामीले सामाजिक विकास मन्त्रालयलाई भनि पनि राखेका छौँ। आज पनि प्रत्यक्षतः कुरा गरेर नै भनेका थियौँ। अब समस्या यति धेरै छ, खास गरेर अक्सिजनको एकदमै बढ्दो समस्या छ। यो देशभरिकै कुरो त हो नै र पनि सबैभन्दा बढी यस्तो किसिमका व्यक्तिहरू छन् जो अब कोरोना पोजिटिभ छन् र यो प्रदेशकै राजधानी पनि भएको हुनाले यहाँनिर बढी जोखिम पनि छ, बढी भिडभाड पनि छ, बढी एकदमै धेरै बिरामीहरू छन् र एकदमै चाँडै धेरैभन्दा धेरै हामीसँग त अब अक्सिजन सिलिन्डरको आवश्यकता छ र अक्सिजन त्यस्तो किसिमको फ्याक्ट्रीको पनि हामीसँग आवश्यकता छ। अहिले त्यो जडान हुन पाएको भए राम्रो हुन्थ्यो। यो सम्बन्धी पनि प्रदेश सरकारसँग हाम्रो कुरो भइराखेको अवस्था छ। धनगढी उपमहानगरपालिकाले जस्तो तपाईले भन्नुभयो लगभग दैनिक रूपमा 900 भन्दा बढी चाहिँ संक्रमितहरू देखिरहेका छन्। होइन दैनिक रूपमा 900 भन्दा बढी होइन, सक्रिय संक्रमितको कुरा गरेको हो मैले अहिलेसम्मको, किनभने सन्चो भएर जाने पनि धेरै छन्। यसमा यो अब डराउनु पर्ने स्थिति कहिलेकाहीँ हामी के गर्छौँ भयावह रूप देखाउँछौँ होइन, तर त्यो होइन। यसमा सन्चो भएर जाने पनि धेरै छन्। अब अर्को तपाईलाई के जानकारी गराउँ, धेरै व्यक्तिहरू घर घरमा बिरामी भएका छन् तर आफू सिकिस्त नभएसम्म चेक गराउन पनि आउँदैनन्, स्वाब दिन पनि आउँदैनन्। त्यसैले यथार्थ तथ्याङ्क पनि आइराखेको अवस्था छैन। त्यसले गर्दाखेरि तपाईहरुले यसरी अब निषेधाज्ञा लागू गरिएको छ, जारी गरिएको छ, यस्तो अवस्थामा स्वाब लिनका लागि चाहिँ अब घरघरमा गएर व्यवस्थापन गर्नु भएको छ कि अस्पतालै आउनु पर्ने हुन्छ? यस्तो छ, हामीले अहिलेसम्म घर घरमा गत वर्ष हामीले गरेका थियौँ, ओडामा गएर सङ्कलन गरेका थियौँ होइन। अहिलेलाई अब सङ्कलन केन्द्रहरू अरू पनि भएको कारणले गर्दाखेरि हामीले घर घरमा गएर गरेनौँ। नगरपालिकाको प्राङ्गणमा एउटा छुट्टै फेरि यहाँनिर राखेका छौँ। अर्को सेती अस्पतालमा पनि छ र अन्यत्र पनि स्वाब सङ्कलन हुने गर्छ। मैले धनगढी उपमहानगरपालिका भित्रको मात्रै कुरा गर्दैछु अहिले म। हामीले सङ्कलन गर्नेमा अहिले फेरि थोरै घटेको छ र अस्तिसम्मको आँकडामा 298, त्यसै गरेर 250
र 300 समथिङ यसरी भएको छ। दैनिक रूपमा 300 जनाको परीक्षण गर्दा कतिजना संक्रमित भेटिन्छन् त्यहाँ? यसमा करिब 40% संक्रमित भेटिराखेका छन्। हजुर, अहिले जुन तपाईले यो तथ्याङ्क भनिरहनु भएको छ दैनिक रूपमा यति 40% चाहिँ कोरोनाका संक्रमितहरू भेटिन्छन् भनेर, यो अवस्था हामी अब धनगढी उपमहानगरपालिका इन्डियासँग पनि जोडिएको छ। यसरी हेर्दाखेरि हामी पहिला पनि एउटा यो भयावह स्थितिलाई पार गरेर यो अवस्थामा आइपुगेका छौँ। अहिले यो अवस्था सृजना हुनुमा तपाईँहरूले कस्तो भूमिका खेल्नु पर्थ्यो? तपाईँहरूले किन त्यो जुन एउटा जिम्मेवार भएर हामी चाहिँ सचेत हुनुपर्छ भनेर अझ इन्डियामा त्यस्तो भयावह स्थिति आइसकेको अवस्थामा धनगढी उपमहानगरपालिका चाहिँ के कुरामा चुकेर चाहिँ अहिले यो अवस्था आयो? धनगढी उपमहानगरपालिका जहाँसम्म छ कुनै पनि कुरामा चुकेको देखिँदैन। जुन धनगढी उपमहानगरपालिकाको कार्यालयको प्राङ्गणमा स्वाब कलेक्सनको लागि यहाँनिर आउनुहुन्छ, उहाँहरू भनेको धनगढी उपमहानगरपालिका मात्रको होइनन्, प्रदेशभरिकै व्यक्तिहरू यहाँनिर आउने गर्नुहुन्छ। र अब हामीले के पनि सोचिराखेका छौँ भनेदेखि अहिलेसम्म त्यो कुरा लागू गरेका छैनौँ। सेती अस्पतालले 50 जनाको मात्रै परीक्षण गर्छ, कोटा निर्धारण गरेको छ। तर धनगढी उपमहानगरपालिकाले अहिलेसम्म कोटा निर्धारण गरेको छैन। जति व्यक्तिहरू आउँछन् उहाँहरूलाई सेवा दिँदै गरेका छौँ। तर अब कोटा पनि निर्धारण गर्ने हो कि भन्नेतिर पनि हामी सोचिराखेका छौँ। किनभने अब एउटा क्षेत्राधिकारभित्रको कुरा पनि रहन्छ नि त। क्षेत्राधिकारका कुराहरू छन्, आफ्नो ल्याब छैन, हामीसँग मेसिन छैन, हामीले सेती अस्पतालको भर पर्नुपर्छ र 19 गते दिएको यो स्वाब अहिलेसम्म पनि रिजल्ट नआइराखेको अवस्था, ढिलाइ भइराखेको अवस्था, त्यहाँनिर पनि एकदमै धेरै चाप भएको अवस्था, यो सबै कुराले गर्दाखेरि प्रदेश सरकारले पनि यसमा अगुवाई गर्नुपर्छ भनेर हामीले बेला बेला कुरा पनि उठाइराखेको छौँ। मैले थोरै कुरा तपाईँलाई फेरि शेयर गरेँ। धनगढी उपमहानगरपालिकाले गत वर्ष बनाएको 100 बेडको आइसोलेसन हामीसँग छ र अहिले त्यो आइसोलेसन हामीले प्रदेश सरकारले तयार गरेको आइसोलेसन हो र केही दिनपछि हामीले गेटा मेडिकल कलेजमा गोदावरी नगरपालिका र धनगढी उपमहानगरपालिकाले व्यवस्थापन गर्ने गरेर सङ्घीय सरकारको निर्देशनमा त्यहाँनिर एउटा 500 बेडको आइसोलेसन हामी तयार गर्दैछौँ। अब 2-3 दिनमा त्यो आइसोलेसन पनि सञ्चालन हुन्छ। त्यसपछि फेरि नगरपालिकाले त्यहाँनिर जुन हामीले आइसोलेसनमा राखेका व्यक्तिहरूलाई त्यतातिर सिफ्ट गरिसकेपछि हामीले एउटा व्यवस्थित हस्पिटलकै रूपमा आइसोलेसन आइसियु सहितको आइसोलेसन तयार गर्ने कुरामा हामी लागिराखेका छौँ र क्वारेन्टिनको लागि हामीले व्यवस्थापन गरिराखेका पनि छौँ। गत वर्ष हामीले ठुलो होल्डिङ सेन्टर बनाएका थियौँ, तर अहिले अब धेरै सीमा नाकाको कारणले पनि यो केही कुराहरू छन् जुन कुरा यहाँहरूलाई सबै कुरा जानकारी पनि छैन। यहाँनिर सीमा नाकाभित्रको क्षेत्राधिकारका कुराहरू पनि छन्, कसको क्षेत्राधिकारभित्र पर्ने, कुन जिल्लाको क्षेत्राधिकारभित्र पर्ने भन्ने धेरै विषयहरू छन्। त्यो सबै कारणले अहिले हामीले होल्डिङ सेन्टर बनाउन सकेका छैनौँ र अहिले प्रदेश सरकारलाई होल्डिङ सेन्टर बनाउने भनेर सङ्घीय सरकारले निर्देशन दिइसकेको अवस्था पनि छ। यी धेरै यावत विषयहरू छन्, तर पनि धनगढी उपमहानगरपालिका आफ्नो नगरभित्र व्यवस्थापन गर्न, त्यसै गरेर अक्सिजनलाई पनि व्यवस्थापन गर्नको लागि हामी लागि परेका छौँ। अहिले तपाईहरु पूर्ण रूपमा तयारी अवस्थामा हुनुहुन्छ? हामी पूर्ण रूपमा तयारी अवस्थामा छौँ। कतिजना बिरामी लगभग कति जति संक्रमितहरूलाई चाहिँ व्यवस्थापन अहिले सहजै गर्न सक्नुहुन्छ? धनगढी उपमहानगरपालिकाले चाहिँ कतिजना संक्रमितलाई सहज व्यवस्थापन गर्न सक्छ अहिले? अब यस्तो छ, धनगढी उपमहानगरपालिका भित्रै सेती प्रादेशिक अस्पताल छ, थुप्रो प्राइभेट अस्पतालहरू पनि छन्। हामीसँग अब कोरोना आइसोलेसन सेन्टर 50 बेडको छ र धनगढी उपमहानगरपालिकाको आफ्नै 100 शय्याको आइसोलेसन सेन्टर पनि छ र हामीसँग अरू पनि अब यो वडा स्तरमा हामीसँग हस्पिटलहरू छन्। यो सबै गर्यो भनेपछि हामी बिस्तारै त्यसमा पनि व्यवस्थापन गर्न खोजिराखेका छौँ। डाक्टरहरू राखेर सकिन्छ भनेपछि आइसोलेसनै राख्ने भन्ने हिसाबमा गइराखेका छौँ, किनभने जोखिमको ट्रेन्ड हेर्ने हो भनेपछि बढ्दो क्रममा पनि देखिराखेका छौँ। त्यो सबै कारणले हामी व्यवस्थापनको लागि अगाडि बढिसकेका छौँ। जस्तो कि यो संक्रमित भएकाहरूलाई त समस्या पार्छ नै कोरोना भाइरसले, यसको कारणले अन्य व्यक्तिहरूलाई पनि समस्या परिरहेको छ। यसका लागि के व्यवस्थापन गर्नुभएको छ? अब यसको लागि पहिलो कुरा त उहाँहरूलाई सचेत गराउने कुराहरूमा एउटा
जनमानसमा कसरी सचेतना फैलाउने भन्नेतिर हामी लागेका छौँ। सचेतना ठुलो कुरा पनि हो। अब त यो धनगढी उपमहानगरपालिकाभित्र सचेत नागरिक छैनन् पनि भन्न सकिँदैन। तर पनि हाम्रो आफ्नो एउटा हामी व्यक्तिहरूको कुरा गर्दैछु म, एकदमै लापरवाही, जबसम्म आफूलाई जोखिम पर्दैन तबसम्म मान्छे नचेतिने रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ र यसको लागि हामीले नै अनुरोध गरेको हो। अब त निषेधाज्ञा जारी गर्नुपर्छ कि भनेर त्यो किसिमको निषेधाज्ञा छ र निषेधाज्ञा एकदमै कडाइको साथमा हामीले राखेका छौँ। हामीसँग 24 घण्टाको लागि एम्बुलेन्स छ। त्यो एम्बुलेन्स हामीले कोभिड पोजिटिभ भएका व्यक्तिहरूलाई हस्पिटलसम्म पुर्याउन, त्यसै गरेर सीमा नाकादेखि आइसोलेसनसम्म पुर्याउनको लागि हामीले तयारी अवस्थामा राखेका छौँ र 24 घण्टा त्यो लागि पनि राखेको छ। र त्यसै गरेर अब हामी चाँडै नै सब वाहनको पनि खरिद गर्ने, किनभने हामीसँग थुप्रो त्यस्तो किसिमका सबहरू फेला पर्छन् जो हस्पिटलमा, प्रादेशिक हस्पिटलमा पनि ज्यान गुमाएका व्यक्तिहरू पनि हुन्छन्। त्यति मात्रै होइन, अहिले कोभिडको कारणले धेरै व्यक्तिहरूलाई सबको व्यवस्थापन गर्न पनि गाह्रो परेको छ। त्यतापट्टि पनि हामी लागेका छौँ। अक्सिजन सिलिन्डर खरिदको कुरालाई हामीले अगाडि बढाएर थोरै अक्सिजन हामीले खरिद पनि गर्यौँ ताकि जहाँनिर अप्ठ्यारो पर्यो त्यहाँनिर हामीले अक्सिजन पुर्याउन सकौँ। र यस्ता अनि भर्खरै मेरै अगुवाईमा बजारमा भएका जुन अटोमोबाइल्सहरूले प्रयोग गर्ने वर्कसपभित्रका सिलिन्डरहरू थिए, यो अक्सिजनको सिलिन्डरहरू उहाँहरूले प्रयोग गर्नुहुन्छ यो वर्कसपभित्र, त्यो सबै सिलिन्डरहरूलाई हामीले कलेक्सन गरेर त्यति प्रादेशिक हस्पिटललाई दिइसकेको अवस्था पनि छ र अरू भएकाहरूलाई पनि हामीले कलेक्सन गरिराखेका छौँ ताकि सिलिन्डरकै अभावमा कसैले पनि अक्सिजन नपाएर ज्यान गुमाउने अवस्था नरहोस्। हजुर, तपाईँको जानकारी अनुसार धनगढी उपमहानगरपालिकामा कुनै पनि सङ्क्रमित अथवा कुनै पनि बिरामीले केही कुराको अभावमा, स्वास्थ्य सामग्रीको अभावमा, अक्सिजनको अभावमा छटपटिनु पर्दैन भन्ने कुरा तपाईँले जानकारी गराउनु भयो। त्यस्तो यो जानकारी त गराएँ, तर यो सबै कुरा कन्ट्रोल भित्र छैन। किनभने धनगढी उपमहानगरपालिकाभित्र सबै कुरा पर्याप्त मात्रामा छ भन्ने कुरामा म गर्दैन, तर हामी हर सम्भव प्रयास गरेका छौँ हाम्रो क्षमता अनुसार यो भित्र उपलब्ध भएको साधन स्रोत, र देशले पनि सबै साधन स्रोतहरू उपलब्ध गराउन नसकेको अवस्था छ र पनि हामी सके जति कोही पनि अभावमा छटपटाउनु नपरोस् भन्नको लागि धनगढी उपमहानगरपालिका लागिराखेको छ र पनि कतिपय कुराहरूको खास गरेर अक्सिजनको अभाव देखि नै राखेको छ। हजुर, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धन्यवाद। हामी थप जानकारीका लागि फेरि जोडिनेछौँ। हस्, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो सुशीला मिश्र, उपमेयर धनगढी उपमहानगरपालिकाको। यससँगै हामी कार्यक्रममा ग्लोबल कोरोना अपडेटमा हामी तपाईँहरूलाई नेपाल फरमा कोरोना सङ्क्रमणको अवस्था र वस्तुस्थितिबारे जानकारी गराइरहेका छौँ। मङ्गलबार राति र बुधबार बिहान गरी कोरोना सङ्क्रमणबाट थप 26 जनाको मृत्यु भएको छ। कैलाली र रूपन्देहीमा 4, चितवनमा 3, सल्यान, मोरङ, मकवानपुर र बाँकीमा 2, पर्सा, झापा, बैतडी, गुल्मी र डोटीमा 1 जनाको मृत्यु भएको सम्बन्धित जिल्लाका स्रोत व्यक्तिले जानकारी गराएका छन्। यस्तै गण्डकी प्रदेशको पर्वत र स्याङ्जाका 1 जना कोरोना सङ्क्रमितको पनि मङ्गलबार बेलुका मृत्यु भएको छ। पर्वतका पुरुषको मणिपाल शिक्षण अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको हो भने स्याङ्जाका सङ्क्रमित पुरुषको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा उपचारको क्रममा मृत्यु भएको कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिएका छन्। बुटवल धागो कारखानामा सञ्चालित कोरोना विशेष अस्थायी अस्पतालमा बुटवल उपमहानगरपालिका 12 का 47 वर्षीय पुरुष, बञ्चन गाउँपालिका 4 का 27 वर्षीय महिला, बुटवल 9 का 54 वर्षीय महिला र बुटवल 9 का 54 वर्षीय महिलाको मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले जानकारी दिएका छन्। कैलालीमा थप 4 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। मङ्गलबार रातिदेखि बुधबार बिहानसम्म गरी मृत्यु हुनेमा कैलालीका 58 वर्षीय, 53 र 72 वर्षका पुरुष र कञ्चनपुरका 35 वर्षका पुरुष रहेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिएका छन्। यससँगै हामी ग्लोबल कोरोना अपडेटमा नेपाल फरमा यो विश्वव्यापी रूपमा फैलिएको कोरोनाको दोस्रो लहरका कारण मानिसहरूको मानसिक स्वास्थ्यमा पर्न गएको असर र यसबाट बच्न के कस्ता उपाय अपनाउन सकिन्छ भनेर मनोविद डाक्टर नम्रता प्रधानसँग जोडिएका छौँ। डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रम कोरोना अपडेटमा।
नमस्ते लक्ष्मीजी, थ्याङ्क यू सो मच। अहिलेको अवस्थालाई तपाईँले कसरी निहालिरहनु भएको छ? नेपालमा जुन यो दोस्रो लहरको कोरोनाको संक्रमण बढिरहेको छ, यो अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ? यो दोस्रो लहरको संक्रमण आउँछ भनेर त हामीलाई थाहा थियो। हामी केही हदसम्म यसको लागि प्रिपेयर्ड पनि थियौँ होइन। नेपाल त इनफ्याक्ट लकी भयो भन्छु, किनकि यो स्टार्ट भएको त अक्टोबरमा हो। फर्स्टमा त पोल्यान्डतिर अक्टोबर महिनामा सेकेन्ड वेभ आउन स्टार्ट भएको छ। नेपालसँग हामीसँग त प्रिपेयर हुनलाई धेरै टाइम थियो। हामीले त वाच गर्ने धेरै टाइम पायौँ। हामीले अहिले देखेकोमा के छ भने मान्छेहरूमा धेरै एङ्जाइटी भइरहेको छ होइन, धेरै पानीका अट्याकहरू आइरहेको छ। यो सेकेन्ड लकडाउनमा हामीले धेरै चाहिँ सुसाइडल थट्सहरू आएको पनि देखिरहेछौँ। इरिटेसन, डर होइन, एकदम हेल्पलेस फिल गर्ने, एपिटाइटहरू, खानाको रुचिहरू हराउने। यो जुन भन्नुभयो तपाईँले समस्याहरू देखिरहेका छन् विभिन्न प्रकारका भनेर, यसमा चाहिँ कोरोनाको त्रासका कारण हो या अथवा घरमा बस्नु परेको छ, निषेधाज्ञा लागू गरिएको छ, यसका कारणले हो? दुईटै हजुर। निषेधाज्ञा किन लागू गरिएको छ भन्दा कोरोनाको त्रासले नै त हो होइन। अहिलेको लागि त सबभन्दा अहिलेको टाइममा आजको दिनमा सबभन्दा ठुलो कुरा भनेको त इन्फर्मेसन हो। जसको इन्फर्मेसनै छैन अब त्यो मान्छेलाई त के गर्ने होइन, आफ्नै पालमा छन् उहाँहरू। घर बस्दाखेरि मलाई लकडाउनमा यस्तो भयो, म बाहिर निस्किन पाइनँ, मैले के पनि गर्न पाइनँ भन्ने डरमा, भन्ने इरिटेसनमा, भन्ने तनावमा बसिराख्नु भएको छ भने जसको इन्फर्मेसन धेरै भएको छ उहाँहरूलाई फेरि अर्कै खालको तनाव छ। अब के गर्ने, मलाई पनि लाग्छ कि मरिने हो कि होइन। यो जुन त्रास छ, भयावह स्थिति कोरोनाको आयो भन्ने एउटा डर छ, यसलाई कसरी हामीले हटाउन सक्छौँ? यो डर त हटाउन निकै नै गाह्रो छ। अर्को 4-5 वर्षसम्म पनि सायद यो डरले हामीलाई दुःख दिनेवाला छ। यो कोरोना आयो भन्ने डर मात्र होइन, कोरोना आएको थियो, मलाई लागेको थियो, मेरो परिवारलाई लगेको थियो भन्ने डरले पनि हामीलाई एकदमै खानेवाला छ। अहिलेको टाइममा हामी के गर्न सक्छौँ भने एकअर्कासँग कनेक्ट दिन सक्छौँ। फिजिकल डिस्टेन्सिङ डेफिनेटली अहिलेको टाइममा हामी कसैलाई पनि घरबाट बाहिर जानु भनेर त भन्दैनौँ होइन, घरमा बस्नु सकेसम्म सेफ बस्नु। तर आफ्नो मान्छेहरूलाई फोन गर्नुहोस्, फोन गरेर नेगेटिभ कुरा, कोरोनाको यस्तो भयो, स्ट्याटिस्टिक्सले यस्तो भन्छ, यो मान्छे मऱ्यो, त्यो कुरा गर्ने होइन। कसैलाई लागेको छ भने म कसरी हेल्प गर्न सक्छु, या तपाईँले के पनि हुँदैन, त्यस्तै के परिहाल्यो भने हामी यहाँ छौँ, पोजिटिभ बस्नुहोस्, तपाईँ यङ हुनुहुन्छ या तपाईँ बलियो हुनुहुन्छ, हामी यसमा ट्याकल गर्न सक्छौँ भन्ने खाले मोटिभेसन गर्ने। हामीले सबैभन्दा बढी चाहिँ सकारात्मक सोच राख्नु पर्यो। सकारात्मक सोच हाम्रो कल्चरमा कस्तो छ भने के भन्नु होला, उनीहरू दुःखमा भएको बेलामा के फोन गर्ने होला, बिरामीलाई के भन्ने होला भन्ने डरले गरेर पनि हामी अप्रोच गर्दैनौँ। तर त्यो डरले अप्रोच नगर्नु, त्यो लोनलीनेस भन्दा चाहिँ बरु अप्रोच गरेको बेटर। 1 मिनट कुरा गर्नुहोस् न, तर म छु है, तपाईँलाई केही पर्यो भने म यतै छु है, केही हुँदैन है भन्ने मेसेज चाहिँ एकअर्कालाई दिन अहिलेको टाइममा सबभन्दा जरुरी। हामी इग्नोर गरेर युट्युब हेर्न सक्छौँ, तर इग्नोर नगरिकन एकअर्कालाई फोनमा मात्रै पोजिटिभली मोटिभेट गर्न सक्छौँ। अहिलेको जुन अवस्था छ, यो अवस्थाका कारणले चाहिँ धेरै मानिसहरूको मानसिक स्वास्थ्यमा पनि विभिन्न खाले समस्याहरू आइरहेका छन्। यसलाई हामीले अहिलेको अवस्थामा कसरी हल गर्न सक्छौँ? समाधान नै अहिले नसके पनि हामीले व्यवस्थापन कसरी गर्न सक्छौँ? हजुर, अहिलेको लागि अब सबैले घरमा गर्न सक्ने भनेको त हेर्नुहोस्, राम्ररी खाने, राम्ररी सुत्ने, आफूलाई बिजी राख्ने, धेरै बिजी होइन तर बिजी, एउटा रुटिनमा बस्ने, आफ्नो पहिला जुन एक्टिभिटीहरू गर्नुहुन्थ्यो त्यो एक्टिभिटीहरू गरिराख्ने, कामको टाइममा काम गर्न बस्ने होइन। अब स्कुल जाने टाइम थियो भने स्कुलको होमवर्कहरू दिनुहुन्थ्यो, पढ्ने कुराहरू हुन्थ्यो, त्यो गर्नु बस्ने। सकेसम्म सोसियल मिडियाबाट अलिक टाढै बस्ने अहिलेको लागि होइन। थाहै नपाइकन बस्ने त डेफिनेटली होइन। इन्फर्मेसन जुन न्युजहरू हेर्ने तर एउटा स्पेसिफिक टाइम, त्यसपछि अरू कुराहरूमा पनि आफूलाई डाइभर्ट गर्ने। हेर्नुहोस्, बाँकी रोग जस्तै, बाँकी समस्या जस्तै यो समस्या पनि एन्ड हुन्छ, सकेर जान्छ। जस्तो कि यो कोरोना भाइरसको त्रास नेपालमा आउनुभन्दा अगाडि मानसिक समस्या लिएर, मानसिक स्वास्थ्य सम्बन्धी समस्या लिएर अस्पताल आउने र अहिले समस्या देखाउने व्यक्तिहरूमा फरक के छ, कति भिन्नता छ? पहिला समस्या लिएर आउनेहरूको सिम्पल समस्याहरू धेरै हुन्थ्यो होइन। उहाँहरू आउँदाखेरि पनि यही एङ्जाइटी, डिप्रेसन लिएरै आउनु हो।
तर अहिलेको चाहिँ धेरै जसोले हस्पिटल आउन रुचाउँदैनन् होइन, सबैजना डराइरहेछन् नि त, अब हस्पिटलमा गएर के हुने हो, सरिहाल्ला कि भनेर। त्यसैले धेरै जसोले चाहिँ फोन गर्छ। फोन गर्दाखेरि उहाँहरूको त एकदमै सोमेटिक सिम्टम्स हुन्छ। सोमेटिक सिम्टम्स भन्नाले जिउमा सिम्टम्स भएको जस्तो लाग्ने, कसैले घाँटीमा के अड्किया छ कि भन्ने खालि कुरा गर्छन् भने, कसैले निन्द्रै पर्दैन, मुटुको धड्कन एकदमै बढेको छ, एकदम डर लागेको जस्तो, खाली भएको जस्तो, एकदम केही फिलै नभएको जस्तो फिल हुन्छ भनेर फोन गर्ने एकदम धेरै नै छ। डाक्टर, तपाईँले अगाडि पनि भनिसक्नु भएको छ हामीलाई यो कुराहरू चाहिँ पहिल्यै थाहा थियो, हामी यो भयावह स्थितिमा पुग्न सक्छौँ है भन्ने कुरा चाहिँ हामीलाई पहिले जानकारी हुँदाहुँदै पनि हामीले यो अवस्था बेहोर्नु परेको छ अहिले भनेर। यो अवस्था आउनुमा हामी कुन कुन क्षेत्रबाट को व्यक्ति कहाँ चुकेका छौँ? कस्तो अप्ठ्यारो क्वेसन हो, कस्तो अप्ठ्यारो क्वेसन। आई थिङ्क हामी छुटेको ठाउँ चाहिँ कता हो भने के इन्फर्मेसनमै अड्किन्छु म त। हामीले इन्फर्मेसन कोरोना लागेर मरिन्छ है भनेर त दियौँ, तर सायद हाम्रो इन्फर्मेसन कहाँ अधिकृत भएन भने यसबाट सेफ कसरी हुने। यदि कोरोना बजारमा छ भने, मान्छेहरूलाई धेरै लाग्न थालेको छ भने मास्क कसरी लाउने, डिस्टेन्स कसरी मेन्टेन गर्ने, हाइजिन कसरी मेन्टेन गर्ने, यस्तो कुराहरूमा फोकस गर्न चाहिँ हामीले बिर्स्यौँ कि जस्तो लाग्छ। हजुर डाक्टर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। थप जानकारीका लागि हामी फेरि जोडिनेछौँ। डेफिनेटली, थ्याङ्क यू सो मच। हजुर, उहाँ हुनुहुन्थ्यो मनोविद डाक्टर नम्रता प्रधान र उहाँसँग हामीले कोरोना भाइरसको त्रास बढ्दै गएका कारण निषेधाज्ञा जारी गरिएको छ र घरमा बस्दा हामीले मानसिक स्वास्थ्यलाई स्वस्थ राख्न, तन्दुरुस्त राख्नका लागि के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। यससँगै मङ्गलबार राति र बुधबार बिहान गरी कोरोना संक्रमणबाट थप 26 जनाको मृत्यु भएको छ। चितवनमा 3 जनाको मृत्यु भएको छ। भरतपुर अस्पतालमा उपचारका क्रममा भरतपुर महानगरपालिका 25 का 45 वर्षीय पुरुष, रूपन्देही बुटोल उपमहानगरपालिका 9 का 42 वर्षीय पुरुषको मृत्यु भएको छ। यसै गरी अर्घाखाँचीको भूमिका स्थान 1 मा 42 वर्षीय पुरुषको मृत्यु भएको चितवन मेडिकल कलेजले जानकारी दिएको छ। विराटनगरको नोबेल शिक्षण अस्पतालमा संक्रमित 2 पुरुषको बुधबार बिहान मृत्यु भएको छ। मृत्यु हुनेमा 54 वर्षीय र 67 वर्षीय पुरुष छन्। मोरङको सुन्दर हरैचा नगरपालिका 7 र विराटनगर महानगरपालिका 12 र 12 का 67 वर्षीय पुरुषको उपचारका क्रममा बिहान मृत्यु भएको छ। यससँगै हामी ग्लोबल कोरोना अपडेटको अन्त्यमा आइपुगेका छौँ। अर्को थप जानकारी लिएर पुनः उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।